कहाँ जाने स्वर्ग नजाने स्वर्ग जाने यति बेला बस्नु पैसा बोकिस् ए पैसा बोके कति बोकिस् 3 लाख समथिङ अझै 2 लाख थप बाटोमा कति खेप त गाडी ठोकाउँछ तेरो जोजोले थाहा छैन ए अस्ति 6 लाख सकेको है लु गाडीमा पोस् त छिटो पोस् त किन भयो अब कहाँ जाने त गाडीमा पोस्नु पर्यो नि त कि हिँडेर आउँछस् सुन्नु न जोजो यो 2-3 लाख छ कि तपाईँ जानु ठोकाउँदै जानु तिर्दै जानुहोस् हो बाटोमा त्यो ठोकिँदाखेरि तपाईँ स्विच अफ भइहाल्यो भने मलाई कल गर्नुहोस् न ल यदि तपाईँ स्विच अफ भयो भने मलाई कल गर्नु कि एम्बुलेन्स बोकेर आउँछु अहिले चाहिँ म घरमै हुन्छु त्यो पैसा बोकेर स्टार्ट गरेर जानु तपाईँले अब म मरे भने चाहिँ कसले फोन गर्छ त्यही त तपाईँले कल गर्नु न अब खसिहाल्यो भने खस्यो भने चाहिँ कसरी फोन गर्नु है त्यसको लागि त पोस् न भित्र लु पोस् त लु जाउँ बसिस् मैले बिस्तारै चल्छ मैले बिहा